हेलो वेलकम टु ब्याक टु एभ्रिवान सिटिबिटी मिट च्यानल। आजको यस भिडियोमा हामी के भन्छौँ, फिजिक्सको मोस्ट इम्पोर्टेन्ट भिभिआई क्वेसन बारेमा कुरा गर्नेछौँ, जसबाट सोध्न सकिन्छन्। अनि के भन्छ, न्युमेरिकलको भिडियो जुन छ नि, जो 2081मा सोधिएको क्वेसन न्युमेरिकल जुन छ, मैले भिडियो बनाएर अस्ति नै दिइहालेको छु युट्युब च्यानलमा। अनि त्यसको भिडियोको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्नु होला। किनभने त्यहाँबाट पनि प्रिभियस इयरमा सोधिएका क्वेसन सिटिबिटी जहिले पनि रिपिट हुने गर्छ। त्यसबाट एउटा दुईवटा क्वेसन एउटा क्वेसन त पक्कै हो आउँछ नै आउँछ। त्यही भएर त्यहाँबाट तपाईँकोबाट हेर्नु होला। अनि के भन्छ, इम्पोर्टेन्ट क्वेसनहरूका भिडियो पनि न्युमेरिकलको नै आज बेलुका 12-1 बजीसम्म आइहाल्छ, टेन्सन लिनु पर्दैन ल। आज हामी यस भिडियोतिर लागौँ के छ भनेर। फर्स्ट क्वेसन हाम्रो के रहेछ भनेर, वाट इज द डाइमेन्सन अफ डायमिटर। डाइमेन्सनको के भन्छ, डायमिटरको डाइमेन्सन के हुन्छ, लेन्थ हुन्छ। किनभने लेन्थ भनेको मिटर हो नि त, मिटरको डाइमेन्सन के हुन्छ, लेन्थ हुन्छ। ठिक छ। अनि नेक्स्ट क्वेसन छ, विच अफ द फ्लोइङ इज स्केलर क्वान्टिटी। स्केलर क्वान्टिटी कुन हो, प्रेसर हो। स्केलर क्वान्टिटी प्रेसर हो। बाँकी जुन छ नि, बाँकीको जुन के हो हाम्रो भेक्टर क्वान्टिटी, यो एसिलेसन अनि यो फोर्स र डिस्प्लेसमेन्ट के हो, भेक्टर क्वान्टिटी। जसमा म्याग्निट्युड र डाइरेक्सन हुन्छ, त्यसलाई भन्छ भेक्टर क्वान्टिटी। जसमा स्केलर क्वान्टिटी भनेको जसमा स्केलर क्वान्टिटी जसमा म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। त्यही भएर त्यसलाई भन्छ स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीमा त्यही डिफ्रेन्स रहेछ। अनि भनिरहेको छ, वाट इज द फर्मुला टाइम टु रिक्वायर टु रिच द म्याक्सिमम हाइट फर अ प्रोजेक्टाइल थ्रु अ मेकिङ एङ्गल थीटा एन्ड इट्स भेलोसिटी यु। यो क्वेसन के भनिरहेको छ भनेर, एकछिनको लागि यो हाम्रो ग्राउन्ड लेभल हो नि। यो हाम्रो ग्राउन्डमा एउटा प्रोजेक्टाइल एउटा अब्जेक्ट फाल्यो होइन, त्यो प्रोजेक्टाइल हो। त्यसको के भन्छ, एङ्गल जुन छ नि, एङ्गल के भन्छ भनेर, यहाँ थीटा रहेछ। ठिक छ, थीटा एङ्गल बनाएको छन्। अनि यसको इनिसियल भेलोसिटी के रहेछ, यु रहेछ नि। अनि इनिसियल भेलोसिटी यु रहेछ। अनि त्यो भन्छ यो म्याक्सिमम हाइट पुग्नको लागि कति टाइम लाग्छ त। जब भेलोसिटी यु हुन्छ अनि म्याक्सिमम हाइट पुग्नको लागि कति हुन्छ, हाम्रो एन्सर यो हुन्छ ए नम्बरको। तर यहाँ त टु यु साइन थीटा जी हुनु पर्थ्यो, किनभने टु यु साइन थीटा जी कति बेला हुन्थ्यो भनेको म्याक्सिमम हाइट यहाँ आयो, तर यहाँ फेरि यो तल फर्केर आउँथ्यो नि। अनि यो टु यु साइन थीटा जी हुन्थ्यो, किनभने यो टाइम अफ एसेन्ट, माथि जानलाई टाइम अफ एसेन्ट भनिन्छ, तल आउनलाई टाइम अफ डिसेन्ट भनिन्छ। अनि टाइम अफ एसेन्टको मात्र कुरा गरिरहेको छ, किनभने म्याक्सिमम हाइट चाहिँ मात्र भनिरहेको छ नि त। हाइट चाहिँ फेरि त्यो रिटर्न आउँछ, त्यसको कुरा गरिरहेको छैन यहाँ। त्यही भएर टाइम अफ एसेन्ट हुँदा टु यु साइन थीटा जी हुन्छ। टाइम अफ डिसेन्ट टाइम अफ डिसेन्ट हुँदा फेरि यो टु यु साइन थीटा जी हुन्थ्यो। अनि हाम्रो नेक्स्ट क्वेसन छ 4 नम्बरको, वाट इज द एक्सटेन्सन अफ अ बडी अफ मास 2 ग्राम इज एक्ट विथ फोर्स 40 न्युटन। यहाँ के भन्छ, एफ इक्वल टु फोर्सको फर्मुला के हुन्छ, एफ इक्वल टु एम ए मास इन्टु एक्सलेरेसन हो नि। अनि यहाँ फोर्स हाम्रो 40 न्युटन छ, के छ 40 न्युटन। अनि मास हाम्रो 2 ग्राम छ, यो 2 ग्राम बा यहाँ 1000 हुन्छ। के हुन्छ, 2 ग्राममा 1000, यो 2 ग्राममा 1000 हुन्छ। 2 ग्राममा 1000 किन हुन्छ यहाँ हुन्छ भनेर, 2 ग्राममा 1000 के भन्छ, यहाँ 2 ग्राम छ नि, ग्रामलाई हामीले केजीमा लानुपर्छ होइन। त्यो ग्राममा केजीमा लाउनको लागि के भन्छ, हामीले 2/1000ले डिभाइड गर्नुपर्छ। अनि यो बल्ल हाम्रो केजीमा जान्छ। अनि यो 0.002 आउँछ होइन। यो 0.002 आएपछि अनि हाम्रो के हुन्छ भने, एफ इक्वल टु मास हाम्रो कति भइहाल्यो, 0.002 होइन। अनि एसएसन यहाँ छ। अनि फोर्स हाम्रो कति रहेछ, 40 न्युटन। 40 न्युटनमा 0.002। अनि हाम्रो एन्सर आउँछ कति, 2000 मिटर पर स्क्वायर। यानी के हाम्रो एन्सर के हुन्छ यहाँ, डी नम्बर। ठिक छ। अनि 6 नम्बर क्वेसन के रहेछ भने, यो 5 नम्बर
5 मिनट हो नि 5 मिनट के रहेछ इफ द टेम्परेचर अफ लिक्विड इज इन्क्रिज व्हाट ह्यापन इट्स टु इट्स भेस्कोसिटी यो टेम्परेचर जुन छ नि टेम्परेचर इन्भर्सली प्रोपोर्सन टु भिस्कोसिटी हुन्छ जब टेम्परेचर इन्भर्सली प्रोपोर्सन भिस्कोसिटी हुन्छ भने टेम्परेचर जब बढ्छ त हाम्रो भिस्कोसिटी के हुन्छ घट्छ होइन यहाँ के भनिरहेको छ भने यहाँ इफ द टेम्परेचर अफ लिक्विड इन्क्रिज जब टेम्परेचर इन्क्रिज हुन्छ हाम्रो भिस्कोसिटी के हुन्छ डिक्रिज हुन्छ अनि हाम्रो एन्सर के हुन्छ ए भिस्कोसिटी के हुन्छ हाम्रो डिक्रिज हुन्छ अनि नेक्स्ट क्वेसन के रहेछ हाम्रो in which one of the following state have particular tightly packed कुन हुन्छ त यहाँ हाम्रो टाइटली प्याक हाम्रो भनेको सोलिड हुन्छ के हुन्छ सोलिड किनभने ग्यास त लुजली प्याक हुन्छ भेपर लिक्विड त त्यस लुजली प्याक हुन्छ त्यो अनि भन्छ रिलेटिभ ह्युमिडिटी मेजर बाई विच अफ द फ्लोइङ इज पारामिटर रिलेटिभ ह्युमिडिटी केले मेजर गर्छ मतलब कुन पारामिटरमा मेजर गरिन्छ त्यो टेम्परेचरमा गर्ने गर्छ केमा टेम्परेचर ठिक छ अनि विच अफ द फ्लोइङ इज अ करेक्ट रिलेसन बिट्विन फोकल लेन्थ एन्ड रेडियस फोकल लेन्थ र रेडियसन करेक्सन के हुन्छ आर इक्वल टु 2f हुन्छ के हुन्छ आर इक्वल टु 2f अनि 9 नम्बर क्वेसन रहेछ what can be unit of focal length estimated to power of lens यहाँ लेन्सको एसआई युनिट के हो भनेर डायपिटर हो के हो DIOPTER यो सोध्न सकिन्छ के यो सोध्ने एसआई युनिट अफ लेन्स भनेको डायपिटर हो अनि जुन डायपिटर छ नि त्यो केमा मिटर किलोमिटर मिलिमिटर केमा नाप्ने गर्छ त्यो मिटरमा नाप्ने गर्छ जहिले पनि के हो मिटरमा नाप्ने गर्छ अनि हाम्रो आन्सर ए हुन्छ अनि त्यसपछि के भन्छ यो 10 भनौँ व्हाट इज द इक्वेसन अफ प्रोग्रेसिभ आइडेन्टिकली वेभ y इक्वल टु a sin WT माइनस के इन अपोजिट डाइरेक्सन किनभने यो y इक्वल टु a sin WT माइनस KX जुन छ नि यो यसको अपोजिट डाइरेक्सनमा के हुन्छ भने यहाँ माइनस हुन्छ नि यहाँ प्लस हुन्छ के हुन्छ माइनस हुँदा यहाँ प्लस के हुन्छ y sin इक्वल WT प्लस KX एन्सर हाम्रो बी हुन्छ किनभने प्रोग्रेसिभ वेभको डिफाइन के हो भनेको अपोजिट इन डाइरेक्सनमा दुईटा वेभ गर्छ ट्रान्सफर हुन्छ भने अपोजिट इन वेभ एकअर्कासँग अपोजिट इन वेभमा जस्तै यो एकछिनको लागि एउटा यो ठिक छ यस्तो गरेर हाम्रो वेभ हुन्छ नि त यस्तो वेभ के भन्छ यो यतातिर जान्छ भने यो यतातिर जान्छ होइन त्यो एकअर्काको अपोजिट डाइरेक्सनमा गइरहेछ नि त एकअर्का अपोजिट डाइरेक्सनमा जाँदा एउटा पोजिटिभ डाइरेक्सनमा जान्छ एउटा नेगेटिभ डाइरेक्सनमा जान्छ होइन त्यो पोजिटिभ डाइरेक्सनमा जाँदा प्लस केएक्स हुन्छ अनि नेगेटिभ डाइरेक्सनमा जाँदा माइनस यहाँ केएक्स हुन्छ बस त्यति हो यो नेगेटिभ डाइरेक्सनमा गइरहेछ त्यही भएर यहाँ WT माइनस केएक्स रहेछ अनि यो पोजिटिभ डाइरेक्सनमा जाँदा y इक्वल टु a sin WT प्लस केएक्स हुन्छ अनि 11 नम्बर क्वेसन हुन्छ इन accordance to the Laplace correction the bulk modulus of elasticity is equal to the which of the flowing factor हैन यसमा के हुन्छ डी नम्बरको अनि how many numbers of electron will exist in two charge 12.50 into 10 per 10 अनि हाम्रो नेक्स्ट क्वेसन रहेछ डाइलेक्ट्रिक मेटेरियल यो मध्ये डाइलेक्ट्रिक मेटेरियल कुन हो भनेको इन्सुलेटर जसमा डाइलेक्ट्रिक मेटेरियल भनेको जसमा हिट पास हुँदैन यहाँ सेमी कन्डक्टर भनेको थोरै पास हुन्छ गुड कन्डक्टर राम्ररी पास हुन्छ रेसिस्टेन्स भनेको इलेक्ट्रिसिटी पास नै हुन्छ इन्सुलेटर भनेको जसबाट इलेक्ट्रिसिटी पास हुँदैन त्यसलाई भन्छ डाइलेक्ट्रिक मेटेरियल अनि त्यस 14 नम्बर छ लेट M1 and M2 आर बी द म्याग्नेटिक मोमेन्ट अफ अ म्याग्नेट along the axial line क्वेसन छुट्याएको छ के हुन्छ यहाँ क्वेसन एकछिन म हेरिहाल्यो axial line and equational line represent at the equal distance from the center of a magnet which can be relation यसको रिलेसन के हुन्छ भने M1 equal to 2m2 हुन्छ and the value of angle of dip at the location except at pole and equator
पोल एन्ड इक्वेटरमा कति हुन्छ? जब यो एङ्गल अफ डिप सोध्छ भने पोलमा 90 हुन्छ। पोलमा के हुन्छ? POLE पोल होइन, पोल हो। अनि एङ्गल अफ यो पोल अनि इक्वेटरमा के हुन्छ? 0 के हुन्छ इक्वेटरमा होइन। तर यहाँ सोधिरहेछ र पोल र इक्वेटरको बिचमा कति हुन्छ त? पोल र इक्वेटरको बिचमा कति हुन्छ? बिट्विन 0 डिग्री टु 100 डिग्रीसम्म हुन्छ। के हुन्छ? 0 डिग्रीदेखि 100 डिग्रीसम्म हाम्रो यो बिट्विन पोल र इक्वेटरमा हुन्छ। त्यो भइहाल्यो। अनि सिस्टममा के रहेछ क्वेसन? इन विच केस द डाइरेक्ट करेन्ट, कुन केसमा डाइरेक्ट करेन्ट हुन्छ? हाम्रो दुई टाइपको करेन्ट हुन्छ जेनरली, AC अनि DC होइन। AC र DC। AC अल्टरनेटिभ करेन्टमा म्याग्निच्युड र डाइरेक्सन दुवै के हुन्छ? भ्यारी हुन्छ, फिक्स हुँदैन। त्यही भएर DCमा के हुन्छ? म्याग्निच्युड र डाइरेक्सन फिक्स हुन्छ होइन। DC भनेको डाइरेक्ट करेन्टमा म्याग्निच्युड र डाइरेक्सन फिक्स हुन्छ, तर एसीमा म्याग्निच्युड डाइरेक्सन फिक्स हुँदैन। त्यही भएर यहाँ भन्छ डाइरेक्ट करेन्टमा के हुन्छ? म्याग्निच्युड एन्ड डाइरेक्सन रिमेन कन्स्ट्यान्ट। हेलो, वेलकम टु ब्याक टु एभ्रिवान CTBT मिट च्यानल। आजको यस भिडियोमा हामी के भन्छौँ? फिजिक्सको मोस्ट इम्पोर्टेन्ट VBI क्वेसन बारेमा कुरा गर्नेछौँ, जसबाट सोध्न सकिन्छन्। अनि के भन्छ, न्युमेरिकलको भिडियो जुन छ नि, 2081मा सोधिएको क्वेसन न्युमेरिकल जुन छ, मैले भिडियो बनाएर अस्ति नै दिइहालेको छु युट्युब च्यानलमा। अनि त्यसको भिडियोको लिङ्क म चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट हेर्नु होला। किनभने त्यहाँबाट पनि प्रिभियस इयरमा सोधिएका क्वेसन सिभिल जहिले पनि रिपिट हुने गरिन्छ। त्यसबाट एउटा दुईवटा क्वेसन एउटा क्वेसन त पक्कै हो आउँछ नै आउँछ। त्यही भएर त्यहाँबाट तपाईँकोबाट हेर्नु होला। अनि के भन्छ, इम्पोर्टेन्ट क्वेसनहरूका भिडियो पनि न्युमेरिकलको नै आज बेलुका 12-1 बजीसम्म आइहाल्छ, टेन्सन लिनु पर्दैन। ल आज हामी यस भिडियोतिर लागौँ के छ भनेर। फर्स्ट क्वेसन हाम्रो के रहेछ भनेर, वाट इज द डाइमेन्सन अफ डाइमेन्सनको के भन्छ? डायमिटरको डाइमेन्सन के हुन्छ? लेन्थ हुन्छ। किनभने लेन्थ भनेको मिटर हो नि त, मिटरको डाइमेन्सन के हुन्छ? लेन्थ हुन्छ। ठिक छ। अनि नेक्स्ट क्वेसन छ, विच अफ द फ्लोइङ इज स्केलर क्वान्टिटी? स्केलर क्वान्टिटी कुन हो? प्रेसर हो। स्केलर क्वान्टिटी प्रेसर हो। बाँकी जुन छ नि, बाँकीको जुन के हो हाम्रो भेक्टर क्वान्टिटी, यो एसिलेसन अनि यो फोर्स र डिस्प्लेसमेन्ट के हो? भेक्टर क्वान्टिटी। जसमा म्याग्निच्युड र डाइरेक्सन हुन्छ, त्यसलाई भन्छ भेक्टर क्वान्टिटी। जसमा स्केलर क्वान्टिटी भनेको जसमा जसमा म्याग्निच्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन। त्यही भएर त्यसलाई भन्छ स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीमा त्यही डिफ्रेन्स रहेछ। अनि भनिरहेको छ, वाट इज द फर्मुला टाइम टु रिक्वायर टु रिच द म्याक्सिमम हाइट फर अ प्रोजेक्टाइल थ्रु अ मेकिङ एङ्गल थीटा एन्ड इट्स भेलोसिटी u? यो क्वेसन के भनिरहेको छ भनेर, एकछिनको लागि यो हाम्रो ग्राउन्ड लेभल हो नि। यो हाम्रो ग्राउन्डमा एउटा प्रोजेक्टाइल एउटा अब्जेक्ट फाल्यो होइन, त्यो प्रोजेक्टाइल हो। त्यसको के भन्छ? एङ्गल जुन छ नि, एङ्गल के भन्छ भनेर यहाँ थीटा रहेछ। ठिक छ, थीटा एङ्गल बनाएको छन्। अनि यसको इनिसियल भेलोसिटी के रहेछ? यु रहेछ नि। अनि इनिसियल भेलोसिटी यु रहेछ। अनि त्यो भन्छ यो म्याक्सिमम हाइट पुग्नको लागि कति टाइम लाग्छ त? जब भेलोसिटी यु हुन्छ अनि म्याक्सिमम हाइट पुग्नको लागि कति हुन्छ? हाम्रो एन्सर यो हुन्छ ए नम्बरको। तर यहाँ त 2u sin थीटा जी हुनु पर्थ्यो। किनभने 2u sin थीटा जी कति बेला हुन्थ्यो भनेको म्याक्सिमम हाइट यहाँ आयो, तर यहाँ फेरि यो तल फर्केर आउँथ्यो नि। अनि यो 2u sin थीटा जी हुन्थ्यो, किनभने यो टाइम अफ एसेन्ट, माथि जानलाई टाइम अफ एसेन्ट भनिन्छ, तल आउनलाई टाइम अफ डिसेन्ट भनिन्छ। अनि टाइम अफ एसेन्टको मात्र कुरा गरिरहेको छ, किनभने म्याक्सिमम हाइट चाहिँ मात्र भनिरहेको छ नि त। हाइट चाहिँ फेरि त्यो रिटर्न आउँछ, त्यसको कुरा गरिरहेको छ नि यहाँ। त्यही भएर टाइम अफ एसेन्ट हुँदा 2u sin थीटा जी हुन्छ। टाइम अफ डिसेन्ट हुँदा फेरि यो 2u sin थीटा जी हुन्थ्यो। अनि हाम्रो नेक्स्ट क्वेसन छ 4 नम्बरको,
वाट इज द एक्सलेरेसन अफ अ बडी अफ मास 2 ग्राम इज एक्ट विथ फोर्स 40 न्युटन। यहाँ के भन्छ एफ इक्वल टु फोर्सको फर्मुला के हुन्छ एफ इक्वल टु एम ए मास इन्टु एक्सलेरेसन हो नि। अनि यहाँ फोर्स आउन 40 न्युटन छ के छ 40 न्युटन अनि मास हाम्रो 2 ग्राम छ यो 2 ग्राम बा यहाँ 1000 हुन्छ। के हुन्छ 2 ग्राममा 1000 यो 2 ग्राममा 1000 हुन्छ। 2 ग्राममा 1000 किन हुन्छ यहाँ हुन्छ भनेर 2 ग्राममा 1000 के भन्छ यहाँ 2 ग्राम छ नि ग्रामलाई हामीले केजीमा लानुपर्छ होइन। त्यो ग्राममा केजीमा लाउनको लागि के भन्छ हामीले 2/1000ले डिभाइड गर्नुपर्छ अनि यो बल्ल हाम्रो केजीमा जान्छ अनि यो 0.002 आउँछ होइन। यो 0.002 आएपछि अनि हाम्रो के हुन्छ भने एफ इक्वल टु मास हाम्रो कति भइहाल्यो 0.002 होइन। अनि एक्सलेरेसन यहाँ छ अनि फोर्स हाम्रो कति रहेछ 40 न्युटन 40 न्युटनमा 0.002 अनि हाम्रो एन्सर आउँछ कति 2000 मिटर पर स्क्वायर। यानी के हाम्रो एन्सर के हुन्छ यहाँ डी नम्बर ठीक छ। अनि 6 नम्बर क्वेसन के रहेछ भने यो 5 नम्बर 5 नम्बर हो नि 5 नम्बर के रहेछ इफ द टेम्परेचर अफ लिक्विड इज इन्क्रिज व्हाट ह्यापन इट्स टु इट्स भेस्कोसिटी। यो टेम्परेचर जुन छ नि टेम्परेचर इन्भर्सली प्रोपोर्सन टु भिस्कोसिटी हुन्छ। जब टेम्परेचर इन्भर्सली प्रोपोर्सन भिस्कोसिटी हुन्छ भने टेम्परेचर जब बढ्छ त हाम्रो भिस्कोसिटी के हुन्छ घट्छ होइन। यहाँ के भनिरहेको छ भने यहाँ इफ द टेम्परेचर अफ लिक्विड इन्क्रिज जब टेम्परेचर इन्क्रिज हुन्छ हाम्रो भिस्कोसिटी के हुन्छ डिक्रिज हुन्छ अनि हाम्रो एन्सर के हुन्छ ए भिस्कोसिटी के हुन्छ हाम्रो डिक्रिज हुन्छ। अनि नेक्स्ट क्वेसन के रहेछ हाम्रो इन विच वान अफ द फ्लोइङ स्टेट ह्याभ पार्टिकुलर टाइटली प्याक कुन हुन्छ त यहाँ हाम्रो टाइटली प्याक हाम्रो भनेको सोलिड हुन्छ के हुन्छ सोलिड किनभने ग्यास त लुजली प्याक हुन्छ भेपर लिक्विड त त्यस लुजली प्याक हुन्छ त्यो अनि भन्छ रिलेटिभ ह्युमिडिटी मेजर बाई विच अफ द फ्लोइङ इज पारामिटर रिलेटिभ ह्युमिडिटी केले मेजर गर्छ मतलब कुन पारामिटरमा मेजर गरिन्छ त्यो टेम्परेचरमा गर्ने गर्छ केमा टेम्परेचर ठीक छ। अनि विच अफ द फ्लोइङ इज अ करेक्ट रिलेसन बिट्विन फोकल लेन्थ एन्ड रेडियस फोकल लेन्थ र रेडियसन करेक्सन के हुन्छ आर इक्वल टु 2f हुन्छ के हुन्छ आर इक्वल टु 2f। अनि 9 नम्बर क्वेसन रहेछ what can be unit of focal length estimated to power of lens। यहाँ लेन्सको एसआई युनिट के हो भनेर डायपिटर हो के हो DIOPTER यो सोध्न सकिन्छ के यो सोध्ने एसआई युनिट अफ लेन्स भनेको डायपिटर हो। अनि जुन डायपिटर छ नि त्यो केमा मिटर किलोमिटर मिलिमिटर केमा नाप्ने गर्छ त्यो मिटरमा नाप्ने गर्छ जहिले पनि के हो मिटरमा नाप्ने गर्छ अनि हाम्रो एन्सर ए हुन्छ। अनि त्यसपछि के भन्छ यो 10 भनौँ व्हाट इज द इक्वेसन अफ प्रोग्रेसिभ आइडेन्टिकली वेभ y इक्वल टु ए साइन WT माइनस के इन अपोजिट डाइरेक्सन किनभने यो y इक्वल टु ए साइन WT माइनस केएक्स जुन छ नि यो यसको अपोजिट डाइरेक्सनमा के हुन्छ भने यहाँ माइनस हुन्छ नि यहाँ प्लस हुन्छ के हुन्छ माइनस हुँदा यहाँ प्लस के हुन्छ y साइन इक्वल WT प्लस केएक्स एन्सर हाम्रो बी हुन्छ। किनभने प्रोग्रेसिभ वेभको डिफाइन के हो भनेको अपोजिट इन डाइरेक्सनमा दुईटा वेभ गर्छ ट्रान्सफर हुन्छ भने अपोजिट इन वेभ एकअर्कासँग अपोजिट इन वेभमा जस्तै यो एकछिनको लागि एउटा यो ठिक छ यस्तो गरेर हाम्रो वेभ हुन्छ नि त यस्तो वेभ के भन्छ यो यतातिर जान्छ भने यो यतातिर जान्छ होइन त्यो एकअर्काको अपोजिट डाइरेक्सनमा गइरहेछ नि त एकअर्काको अपोजिट डाइरेक्सनमा जाँदा एउटा पोजिटिभ डाइरेक्सनमा जान्छ एउटा नेगेटिभ डाइरेक्सनमा जान्छ होइन त्यही भएर पोजिटिभ डाइरेक्सनमा जाँदा प्लस केएक्स हुन्छ अनि नेगेटिभ डाइरेक्सनमा जाँदा माइनस यहाँ केएक्स हुन्छ बस त्यति हो। यो नेगेटिभ डाइरेक्सनमा गइरहेछ त्यही भएर यहाँ WT माइनस केएक्स रहेछ अनि यो पोजिटिभ डाइरेक्सनमा जाँदा
y इक्वल टु SNWT प्लस kx हुन्छ। अनि 11 नम्बर क्वेसन हुन्छ इन accordance to the Laplace correction the bulk modulus of elasticity is equal to the which of the flowing factor हैन। यसमा के हुन्छ डी नम्बरको। अनि हाउ मेनी नम्बर्स अफ इलेक्ट्रोन विल एक्जिस्ट इन टू चार्ज 1.12.50 into 10^10। अनि हाम्रो नेक्स्ट क्वेसन रहेछ डायमेट्रिक डाइलेक्ट्रिक मेटेरियल यो मध्ये डाइलेक्ट्रिक मेटेरियल कुन हो भनेको इन्सुलेटर जसमा डाइलेक्ट्रिक मेटेरियल भनेको जसमा हिट पास हुँदैन। यहाँ सेमी कन्डक्टर भनेको थोरै थोरै पास हुन्छ, गुड कन्डक्टर राम्ररी पास हुन्छ, रेसिस्टेन्स भनेको इलेक्ट्रिसिटी पास नै हुन्छ, इन्सुलेटर भनेको जसबाट इलेक्ट्रिसिटी पास हुँदैन त्यसलाई भन्छ डाइलेक्ट्रिक मेटेरियल। अनि त्यस 14 नम्बर छ लेट M1 and M2 आर बी द म्याग्नेटिक मोमेन्ट अफ अ म्याग्नेट along the axial line and axial line क्वेसन छुट्याएको छ के हुन्छ यहाँ क्वेसन एकछिन म हेरिहाल्यो। axial line and equational line represent at the equal distance from the center of a magnet which can be relation। यसको रिलेसन के हुन्छ भने M1 equal to 2M2 हुन्छ। अनि द भ्यालु अफ एङ्गल अफ डिप एट द लोकेसन एक्सेप्ट एट पोल एन्ड इक्वेटर। पोल एन्ड इक्वेटरमा कति हुन्छ जब यो एङ्गल अफ डिप सोध्छ भने पोलमा 90 हुन्छ, पोलमा के हुन्छ POLE पोल होइन पोल हो। अनि एङ्गल अफ यो पोल अनि इक्वेटरमा के हुन्छ 0 के हुन्छ इक्वेटरमा हैन। यहाँ तर यहाँ सोधिरहेको छ र पोल र इक्वेटरको बिचमा कति हुन्छ त पोल र इक्वेटरको बिचमा कति हुन्छ बिट्विन 0 डिग्री टु 100 डिग्रीसम्म हुन्छ। के हुन्छ 0 डिग्रीदेखि 100 डिग्रीसम्म हाम्रो यो बिट्विन पोल र इक्वेटरमा हुन्छ त्यो भइहाल्यो। अनि सिस्टममा के रहेछ क्वेसन इन विच केस द डाइरेक्ट करेन्ट कुन केसमा डाइरेक्ट करेन्ट हुन्छ। हाम्रो दुई टाइपको करेन्ट हुन्छ जेनरली एसी अनि डिसी हैन। एसी र डिसी एसी अल्टरनेटिभ करेन्टमा म्याग्निट्युड र डाइरेक्सन दुवै के हुन्छ भ्यारी हुन्छ, फिक्स हुँदैन त्यही भएर डिसीमा के हुन्छ म्याग्निट्युड र डाइरेक्सन फिक्स हुन्छ हैन। डिसी भनेको डाइरेक्ट करेन्टमा म्याग्निट्युड र डाइरेक्सन फिक्स हुन्छ तर एसीमा म्याग्निट्युड डाइरेक्सन फिक्स हुँदैन। त्यही भएर यहाँ भन्छ डाइरेक्ट करेन्टमा के हुन्छ म्याग्निट्युड एन्ड डाइरेक्सन रिमेन कन्स्ट्यान्ट। म्याग्निट्युड र डाइरेक्सन चाहिँ रिमेन कन्स्ट्यान्ट हुन्छ हैन। हाम्रो एन्सर ए भइहाल्छ ठिक छ। सेकेन्ड नम्बर क्वेसन छ द 1 युनिट इलेक्ट्रिसिटी इज इक्वल टु 1 किलोवाट के हुन्छ 1 किलोवाट आवर हैन। अनि त्यसपछि छ 18 नम्बर क्वेसन टु मेटल ए एन्ड बी वर्क फंक्सन यति एन्ड स्प्रेड विच इज वाट इज वेभ लेन्थ। यसको वेभ लेन्थ के हुन्छ भनेर वर्क फंक्सन भनेको 5 हैन। वर्क फंक्सन इक्वल टु 5 वर्क फंक्सन फर्मुला के हुन्छ HC बाई वेभ लेन्थ हैन। जब हाम्रो यो वेभ लेन्थ इन्क्रिज हुन्छ त हाम्रो के भन्छ यो नै जब वर्क फंक्सन इन्क्रिज हुन्छ हाम्रो वेभ लेन्थ डिक्रिज हुन्छ हैन। तब यहाँ के भनिरहेको छ इफ ए मेटल वर्क फंक्सन ए एन्ड बी यति रेस्पेक्ट टु which metal has greater threshold wavelength। यहाँ threshold wavelength हुन्छ यहाँ क्वेसनले छुट्याएको छ threshold wavelength हुन्छ। अनि जब वर्क फंक्सनको फर्मुला यति हुन्छ भने यहाँ भनिरहेको छ ए को 0.4 यो 0.4 बढी भयो नि त यो 0.1 कम भयो 0.4 बढी भयो भने यहाँ हाम्रो वेभलेन्थ कम हुन्छ अनि 0.1 कम भयो भने त हाम्रो यहाँ फ्रिक्वेन्सी अफ वेभलेन्थ बढी हुन्छ। यहाँ भने थ्रेसर ग्रेटर वेभलेन्थ भनिरहेको छ के हुन्छ
ग्रेटर यहाँ क्वेसन छुट्याएको छ GREATER। ग्रेटर वेभलेन्थ कुनमा बढी हुन्छ, एमा हुन्छ कि बीमा हुन्छ? हाम्रो बीमा हुन्छ, किनभने यो कम हुन्छ जब वर्क फङ्सन हाम्रो कम छ भने के भन्छ, वर्क फङ्सन कम हुँदा वेभलेन्थ के हुन्छ, बढी हुन्छ होइन, त्यही भएर हाम्रो मेटल बी हुन्छ। ठिक छ। 19 क्वेसन छ, वाट इज द नेचर अफ चेन्ज अफ क्याथोड? क्याथोड चेन्ज हुने नेचर के हो भने नेगेटिभ हो। ठिक छ। अनि कार्बन डेटिङ टेक्निक इज युटिलाइज एस्टिमेट अफ एज अफ फोसिललाई कार्बन डेटिङ युज गर्छ एज अफ फोसिलको लागि। अनि छ फर्स्ट ल अफ रिलेटेड टु द द फर्स्ट ल अफ मोसन इज रिलेटेड टु प्रोपर्टी अफ नेचर इनेसिया। अनि द रेट अफ चेन्ज अफ मोमेन्टम गिभ्स, रेट अफ चेन्ज अफ मोमेन्टम के दिन्छ? रेट अफ चेन्ज अफ मोमेन्टमले के दिन्छ? रेट अफ चेन्ज अफ मोमेन्टम फोर्स, F equal to मोमेन्टम फर्मुला के दिन्छ? F equal to ma। which of the acceleration of body of mass 2 gram act with force 14 न्युटन? अहिले यो त क्वेसन अहिले हामी गऱ्यो भने यो डी नहुन्छ 200 मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि विच अफ द फर्मुला, वाट इज द फर्मुला अफ इम्पल्स? फर्मुला अफ इम्पल्स के हो? फर्मुला अफ इम्पल्स, फर्मुला अफ इम्पल्स भनेको चेन्ज इन मोमेन्टम। के हो? चेन्ज इन मोमेन्टम। ठिक छ। अनि द रिलेसन बिट्विन लिनियर भेलोसिटी एन्ड एङ्गुलर रेडियस इज V इक्वल टु WR। एन्सर यहाँ हुन्छ V इक्वल टु WR। हाम्रो रिलेसन हुन्छ एङ्गुलर मोमेन्टम र लिनियर भेलोसिटी र एङ्गुलर भेलोसिटीमा। अनि छ वाट इज द जेन्डर रिलेसन बिट्विन थीटा एन्ड डिस्प्लेसमेन्ट? जेन्डर रिलेसन थीटा, डिस्टेन्स र डिस्प्लेसमेन्ट। डिस्टेन्स भने के हो भनेर एकछिन हामी डिस्टेन्स कुरा गरौँ है। जस्तै यो डिस्टेन्स हो होइन, यो एउटा वे हो, कुनै एउटा बाटो हो। यहाँ जस्तै एकछिनको लागि यो काठमाडौँदेखि विराटनगर आउन एउटा बाटो हो नि। यो काठमाडौँदेखि यो विराटनगर आउने एउटा बाटो हो। यो एकदम स्ट्रेट लाइन वेमा रहेछ, तर यो अलिक भाङ्गो टिङ्गो रहेछ। अनि यो हाम्रो के भ्यालु? यो हाम्रो के भ्यालु? डिस्टेन्स। अनि यो भ्यालु डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट पोइन्ट बिट्विन इनिसियल र फाइनल पोइन्ट। सर्टेस्ट डिस्टेन्स बिट्विन इनिसियल र फाइनल पोइन्टलाई के भन्छ? डिस्प्लेसमेन्ट। द पाथ अफ भनेको डिस्टेन्स भनेको जो बडी डिस्टेन्स हुन्छ, जो सर्टेस्ट डिस्टेन्स हुन्छ त्यसलाई के भन्छ? डिस्टेन्स होइन। अनि यसमा हाम्रो एन्सर के हुन्छ भनेर डिस्टेन्स इज इक्वल टु डिस्प्लेसमेन्ट। डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्ट इक्वल हुँदैन। डिस्टेन्स चाहिँ स्मलर हुँदैन डिस्प्लेसमेन्ट भन्दा। डिस्टेन्स इज स्मलर देन टु डिस्प्लेस, यो पनि हुँदैन। डिस्टेन्स इज ग्रेटर देन अर इक्वल टु डिस्प्लेसमेन्ट, यो हुन्छ। डिस्टेन्स ग्रेटर पनि हुनसक्छ र इक्वल टु डिस्प्लेसमेन्ट पनि हुनसक्छ है। अनि द स्लोप अफ भेलोसिटी टाइम ग्राफ गिभ द यो स्लोप अफ भेलोसिटी र टाइम यो भेलोसिटी र टाइम ग्राफले हामीलाई के दिन्छ? भेलोसिटी र टाइम ग्राफले हामीलाई के दिन्छ भनेर भेलोसिटी टाइम ग्राफले हामीलाई के दिन्छ भने मास चाहिँ दिँदैन, यसमा मास पुरै आउँदै हुँदैन। डिस्प्ले यहाँ हामीलाई एक्सिलेरेसन दिन्छ, एक्सिलेरेसन दिन्छ। ठिक छ। अनि 3 नम्बर क्वेसन रहेछ, वाट इज द एरिया कभर्ड बाई द भेलोसिटी टाइम ग्राफ? भेलोसिटी टाइम ग्राफले एरिया कभर गर्छ भने एकछिन यति क्वेसन रहेछ होइन। यो क्वेसन यहाँ रिपिट छ, अलिक कन्फ्युज भएको क्वेसन मलाई है।
के भन्छ भनेर 4 नम्बरमा क्वेसन 4 नम्बर होइन र 3 नम्बर होइन 3 नम्बर what is the area covered by the velocity area covered by the velocity time graph थ्री क्वेसन के रहेछ वाट इज द एरिया कभर बाई द भेलोसिटी टाइम ग्राफ एरिया कभर के भेलोसिटी टाइम ग्राफले डिस्प्लेसमेन्ट गर्छ होइन ड्युरिङ प्रोजेक्टाइल मोसन विच वाट क्यान विथ एक्सप्रेसन एलोङ द भर्टिकल डाइरेक्सन के चाहिँ प्रोजेक्टाइल ड्युरिङ प्रोजेक्टाइल जहिले प्रोजेक्ट गर्छ त विच क्यान एक्सप्रेसन एलोङ द भर्टिकल डाइरेक्सनमा यो प्रोजेक्टाइल हो है ठिक छ यो भर्टिकल डाइरेक्सन भनेको यतातिर हो यो भर्टिकल डाइरेक्सनमा एक्सप्रेसन के हुन्छ इक्वल जो एक्सप्रेसन यो जी जुन हुन्छ नि जी के हुन्छ जी इक्वल टु जी हुन्छ इक्वल टु 0 हुन्छ स्मलर देन 0 हुन्छ कि ग्रेटर देन 0 हुन्छ एउटा कुरा थाहा राखेर जब जी इक्वल टु ग्राभिटी इक्वल टु कुनै जस्तै 9.8 ले छ नि यो 9.8 फोर्स भन्दा अलि जब बडी फोर्स लगाएर अब्जेक्ट कुनै फाल्छ नि अनि मात्र कुनै अब्जेक्ट हिल्छ डुल्छ 9.8 इक्वल टु 9.8 हुन्छ अनि त्यति बेला कुनै अब्जेक्ट कुनै पनि अब्जेक्टमा मोमेन्ट हेर्न पाइँदैन त्यही भएर यहाँ के हुन्छ स्मलर देन 0 स्मलर देन ग्राभिटी किनभने वाट क्यान बी एक्सप्रेसन एलोङ द भर्टिकल डाइरेक्ट के हुन्छ यसमा स्मलर देन 0 हुन्छ अनि त्यसपछि के छ 5 नम्बरमा द डाइरेक्सन अफ एक्सप्रेसन भेलोसिटी भर्टिकल अपवार्ड मोसन अफ अ प्रोजेक्टाइल इज टेकन इन अपोजिट डाइरेक्सन ठिक छ 6 नम्बर व्हेन अ प्रोजेक्टाइल इज थ्रोइङ एट द एंगल अफ 45 डिग्री इज व्हाट इज करेक्ट कन्डिसन horizontal range is smaller than the maximum vertical height horizontal range is greater than the maximum vertical height and horizontal range is equal to the maximum height यसमा आन्सर बी हुन्छ किनभने horizontal range is smaller than the maximum height horizontal range is smaller than maximum height भन्दा horizontal range जहिले पनि कम हुन्छ जब एट 45 डिग्री एंगल भनेर कुनै पनि अब्जेक्ट फाल्छ त्यति बेला टु एचिभ द मैक्सिमम रेंज at which angle does the angle of projectile maximum range पुग्नको लागि कति एंगलमा कुनै अब्जेक्ट फाल्नु पर्छ त्यो हुन्छ 45 डिग्री अनि 8 क्वेशन रहेछ what is the formula required to reach the maximum height of a projectile making the angle theta and initial velocity u sin theta by j के हुन्छ u sin theta by j मैक्सिमम हाइट अघि क्वेसन नै हो त्यो मैक्सिमम हाइट पुग्नको लागि टाइम अफ एक्सन कति लाग्छ कुन टाइम अफ एक्सन विथ टाइम अफ डिसेन्ट हुन्छ अनि टु यु sin थीटा बाइ जी हुनु पर्थ्यो है अनि 9 नम्बर क्वेसन रहेछ व्हिच कम्पोनेन्ट अफ भेलोसिटी रिमेन्स कन्स्टेन्ट ड्युरिङ प्रोजेक्टाइल मोसन कुन कम्पोनेन्ट चाहिँ कन्स्टेन्ट हुन्छ प्रोजेक्टाइल मोसनमा होरिजेन्टल के हुन्छ होरिजेन्टल ठिक छ होरिजेन्टल हो अनि 10 नम्बर छ अ बडी इज थ्रोइङ अ बडी इज थ्रो हरिजोन्टली फ्रम अ हाइट व्हाट वुड बी द भ्यालु अफ भर्टिकल कम्पोनेन्ट अफ इनिशियल भेलोसिटी अफ द बडी 0 अफ द बडी के भन्छ कुनै अब्जेक्ट भर्टिकली फाल्छ नि अनि व्हाट इज भर्टिकल कम्पोनेन्ट इनिशियल भेलोसिटी कति हुन्छ एकछिन लागि एउटा जस्तै अहिले हामी कुनै अब्जेक्ट जब हातमा हुन्छ त्यति बेलाको इनिशियल भेलोसिटी कति 0 हुन्छ नि त केही अब्जेक्ट जब फाल्छौँ अनि नि के इनिशियल त्यो केही भेलोसिटी इन्क्रिज हुन्छ अनि हाम्रो 9 अर्को क्वेसन के रहेछ
The refraction of surface of mirror has bulging part middle. Refracting mirror surface which is mirror has bulging part. Convex mirror के हुन्छ convex mirror. अनि the relation between the radius curvature and the focal length. Radius curvature र focal length relation between के हुन्छ r equal to 2f. On Fahrenheit scale, the initial interval between the lower and upper point divided into what is the same dimension of the following? यसमा के हुन्छ all of the above हुन्छ. सेम डाइमेन्सन अल्फा बीटा डेल्टाको डाइमेन्सन चाहिँ सेम नै हुन्छ. अनि त्यसपछि छ on the Fahrenheit scale, the interval between the lower and upper point divided into lower र upper point लाई lower र upper point लाई के हुन्छ डिवाइड गर्दा कति भ्यालु निस्किन्छ त. यो क्वेशनको एन्सर चाहिँ तपाईहरु कमेन्ट गर्दै बस्नु.